अहिले यस्तो भूस्काण्ड हेर्दा तपाईँको अलिअलि आउँथे, अब दुई चार लाख त अब दिने मिलाउने क्रम त जारी नै थियो, तर अहिले चाहिँ तपाईँको हाम्रो मेडिकल काउन्सिलका उपाध्यक्ष श्री कृष्ण गिरीले 20 करोड मागेको भनेपछि जिल्ला प्रशासन कार्यालय भक्तपुरले बिएनसी मेडिकल कलेज झापाका सञ्चालक दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी गरेसँगै दुर्गा प्रसाई फरार भन्ने विषयका समाचार पढ्न सुन्नमा आउँछ। दुर्गाजी अहिले कहाँ हुनुहुन्छ वास्तवमा मलाई थाहा छैन। दुर्गा प्रसाई उनै हुन् जसको चर्चा पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई मार्सी चमाल खुवाएको विषयले सामाजिक सञ्जालमा ठूलो आलोचना कमाएको थियो। अब मैले मेरो भाइको व्याख्यान गर्नुपर्दा पनि भन्दा पनि समाजले मूल्याङ्कन गर्ने हो। उहाँको अलिकति अब जिद्दी स्वभाव छ, अलिकति उहाँ समाज साथीभाइ रिजाएर हिँड्नुहुन्न, उहाँको अब त्यो आफ्नो चरित्र हो। उनको चर्चामा तलमाथि भए तापनि यो एक वर्ष उनको चर्चा सेलाएन। अब दाजुभाइको रगतको साइनो साट्न र छोड्न मिल्दैन, तर आर्थिक कारोबारमा चाहिँ अब तिमी र म अलग हौ भनेर मैले अस्ति वैशाखदेखि दुर्गा प्रसाईसँग मेरो आते जाते त्यहाँ बिएनसीमा आउने जाने क्रम छैन। र फेरि गत मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मेडिकल कलेजको सम्बन्धनका लागि श्रीकृष्ण गिरीले आफूसँग 20 करोड घुस मागेको दावी गरे लगत्तै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले प्रसाई विरुद्ध अभद्र व्यवहार, गाली बेजती तथा मानहानी गरेको भन्दै महानगरीय प्रहरी परिसर भक्तपुरमा उजुरी दिएका थिए। दुर्गा प्रसाईले आफै ह्यान्डल गर्ने भइसकेपछि तपाईँको समस्या त त्यहाँ आएको हो नि। बिएनसी मेडिकल कलेजले सम्बन्धन नपाए पनि गगनचुम्बी भवनहरू धमाधम बनिरहेका छन्। बिएनसी मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल भनेको मेची अञ्चलको धरोहर हो। आखिर को हुन् त दुर्गा प्रसाई? के श्रीकृष्ण गिरीले 20 करोड घुस मागेकै हुन् त? आउनुहोस् दुर्गा प्रसाईका दाजु एवं नेपालका लागि नेपाली अभियन्ता तथा झापा संयोजक महेन्द्र प्रसाद प्रसाईसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर तपाईँलाई। धन्यवाद, नमस्कार। हजुरलाई के छ, कस्तो छ खबर? आरामै हो। जस्तै हजुरको आफ्नै भाइ दुर्गा प्रसाईलाई वारेन्ट जारी गरेको छ, पक्राउ पुर्जी जारी गरेको छ, कहाँ हुनुहुन्छ उहाँ अहिले? अब यो विषयमा उहाँ र म एउटा दाजुभाइको सम्बन्ध भए तापनि म पूर्व बिएनसी मेडिकल कलेज टिचिङ हस्पिटलको निर्माताको कारणले बिचमा मैले उहाँसँग व्यावहारिक मतभिन्नता भएर मैले छोडेको हुँ। त्यस पछाडि फेरि क्यान्सर हस्पिटल बनाउनलाई त्यस पछाडि मलाई बोलाइयो, त्यहाँ मेरो व्यवहार फसेको थियो, त्यो कारणले म फेरि क्यान्सर हस्पिटल निर्माणमा जुटेँ र 2 वर्ष लगाएर मैले क्यान्सर हस्पिटल 7 तला उठाइसकेपछि फेरि दाजुभाइमा आपसी मतभिन्नता भयो। त्यस कारणले अब दाजुभाइको रगतको साइनो साट्न र छोड्न मिल्दैन, तर आर्थिक कारोबारमा चाहिँ अब तिमी र म अलग हौ भनेर मैले अस्ति वैशाखदेखि दुर्गा प्रसाईसँग मेरो आते जाते त्यहाँ बिएनसीमा आउने जाने क्रम छैन र आपसी भेटघाट गफगाफसी हुन्छ। तर भर्खरै मैले म नेपालको लागि नेपाली अभियन्तामा छु अहिले, त्यही सिलसिलामा मैले तपाईँको हिजो भर्खर थाहा पाएँ, तपाईँको म काठमाडौँबाट फर्किँदाखेरि तपाईँको दुर्गाजीलाई यसरी अदालतबाट वारेन्ट काटेको छ र उहाँलाई पक्राउ पुर्जी जारी गरिएको छ र दुर्गाजी कहाँ हुनुहुन्छ भनेर विभिन्न साथीहरूले मलाई कन्ट्याक्ट गरे। कन्ट्याक्ट गर्दाखेरि खोइ म त काठमाडौँबाट आउँदैछु, बाटोमा मलाई त केही थाहा पनि छैन भने त्यो कुरो चाहिँ उहाँको मैले आजभन्दा 4-5 दिन अगाडि उहाँले एउटा मिडियालाई भेला गरेर श्रीकृष्ण गिरीले तपाईँको मेडिकल काउन्सिलका उपाध्यक्ष श्रीकृष्ण गिरीले एफिलिएसन सम्बोधन दिनुहोस् भनेर जाँदाखेरि 20 करोड घुस मलाई माग्नुभयो भन्ने कुरो जुन एउटा भाइरल भएको थियो त्यही कुरा सुनेर अनि त्यस पछाडि अब श्रीकृष्ण गिरी भन्नुहुन्छ मैले घुस मागेको होइन, उहाँले भनेको होटलमा म गएकै छैन भन्नुहुन्छ। त्यस पछाडि उहाँले मानहानी मुद्दा हाल्नुभयो, अब त्यसमा उहाँलाई अहिले वारेन्ट काटिएको छ। अब वास्तवमा
घुस उहाँले मागेको हो भने हामी त भ्रष्टाचार व्यथिति विसङ्गति यो घुसिया र लुटतन्त्र गणतन्त्रकै हामीले विरोध गरिरहेछौँ। त्यसले गर्दाखेरि यो गणतन्त्रै होइन, यो लुटतन्त्र हो। त्यसले गर्दा गाउँ गाउँमा सिंहदरबार भन्थे यिनीहरूले, अहिले गाउँ गाउँमा तपाईँको भ्रष्टाचार र घुसतन्त्र भित्रै आएका छन्। त्यसले गर्दा त्यही अभियानको सिलसिलामा मैले त्यो कुरा सुने र सुन्दाखेरि मलाई पनि दुःख लाग्यो। बिएनसी मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल भनेको मेची अञ्चलको धरोहर हो। अहिले त्यही कारणले हामी भ्रष्टाचारको विरोध गर्छौँ क्या। यहाँका नेताहरू कस्ता भए भनेदेखि तपाईँको यत्र तपाईँको संस्थाहरूलाई सम्बोधन नदिने, 4 वर्षदेखि बिएनसी हस्पिटल बनेर थन्केको छ, अहिलेसम्म एफिलिएसन पाएको छैन। उता इन्जिनियरिङ कलेज तपाईँको बस पार्कमा बनेर थन्केको 8 वर्ष भयो, अहिलेसम्म सम्बोधन पाएका छैनन्। अनि यहाँका यस्ता संस्थाहरूले सम्बोधन नपाउने, विद्यार्थी भर्ना गर्न नपाउने, अनि त्यस पछाडि यिनीहरूले आफ्ना छोराछोरीहरू नेताहरूले विदेशमा पढाउने, यहाँ शैक्षिक हडताल गरिदिने, यहाँ बनेका सङ्घ संस्थालाई सम्बोधन नदिने, अनि आफ्नो सम्पत्ति तपाईँको विदेशमा राख्ने, अनि यहाँ जनताका सम्पत्तिमा झन्डा गाडिदिने। त्यसले गर्दाखेरि त्यही कारणले हामी यो नेपालको लागि नेपाली अभियान भ्रष्टाचार व्यथिति विसङ्गतिको विरुद्धमा उठेको छ। त्यसले गर्दाखेरि अब दुर्गाजी अहिले कहाँ हुनुहुन्छ वास्तवमा मलाई थाहा छैन। फरार हो त उहाँ? खोइ अब प्रहरीले खोजिराखेको छ भन्नुहुन्छ भनेको सुनिन्छ, तर उहाँ पक्राउ पर्नु भएको छैन, कहाँ हुनुहुन्छ मलाई थाहा छैन। सर, दुर्गा प्रसाई सरको विरुद्धमा अथवा समर्थनमा एकुलले समर्थन गरिरहेछन्, विरुद्धमा बोल्नुभयो, भ्रष्टाचार विरुद्धमा बोल्नुहोस्, हामी सत्यको पक्षमा छ भन्ने पनि कुराहरू आइरहेछ। अर्को पक्षमा दुर्गा सर पहिलेदेखि गलत हो भन्ने खालको पनि टिका टिप्पणी भइरहेछ। तपाईँ आफूले चिनेको तपाईँको नजिकको मान्छे भाइ, हजुर, उहाँको वास्तवमा चरित्र चाहिँ कस्तो हो? अब उहाँको चरित्र मलाई भन्दा पनि उहाँलाई नै थाहा होला र यहाँको समाजलाई थाहा होला। अब मेरो भाइ त मेरो लागि राम्रै हुनुहुन्छ, त्यसले गर्दा हुनुहुन्थ्यो भने किन चाहिँ तपाईँहरू बिचमा मतान्तर भयो त? अब आर्थिक पाटोमा पनि बिएनसी हस्पिटल तपाईँकै संरक्षणमा बनेको भन्ने कुरा पनि हामीलाई थाहा छ। हजुर हजुर, त्यो विषय उठ्यो नि त, बिचबिचमा दाजुभाइ बिच मतान्तर भयो। हजुर, अहिले व्यवहारिक पक्षहरूमा तपाईँहरू आर्थिक पक्षमा सँगै हुनुहुन्न। हजुर हजुर, तपाईँले फेरि भन्दै हुनुहुन्छ मेरो भाइ राम्रो छ, होइन मेरो भाइ राम्रो। अब मैले मेरो भाइको व्याख्यान गर्नुपर्दा पनि भन्दा पनि यहाँ समाजले मूल्याङ्कन गर्ने हो। उहाँको अलिकति अब जिद्दी स्वभाव छ, अलिकति उहाँ समाज साथीभाइ रिजाएर हिँड्नुहुन्न, उहाँको अब त्यो आफ्नो चरित्र हो। अब त्यसले गर्दाखेरि अब मैले त मेरो भाइलाई कसरी के भनेर, त्यसले गर्दा उहाँसँग मतभेद त कसरी भयो भन्दा, अब हामी हस्पिटल सिस्टमले चलाउँ, यहाँका नागरिकहरूले अलिकति बिएनसीलाई नेगेटिभ नजरले हेरिरहेका छन्। हाम्रो बिएनसी हस्पिटल चलाउने एउटा म्यानेजमेन्ट ठिक भएन कि कसरी सच्याएर जाने भन्दाखेरि, अब उहाँसँग कुरा नमिलेपछि त मलाई त तपाईँको दुई पैसा लगानी गरेपछि दुई पैसा निकाल्नु छ, र यत्रो मेडिकल कलेज एउटा संस्था बनाइयो, त्यसको एउटा अनर हुनु एउटा गौरव थियो, तर पनि बाध्यताले अब उहाँसँग मतभेद भइसकेपछि मैले बिएनसी छोड्दिएँ। जस्तै बिएनसीले मान्छे मार्छ, मर्ने त मरेको, बाँच्नेलाई पनि मार्छ, अत्याधिक रकम चाहिँ असुल छ भन्ने कुरो पनि छ, त्यसमा तपाईँको कुरो के छ? अब त्यही विषयमा डिबेट त मेरो उहाँसँग त्यही विषयमा हुन्थ्यो, त्यही विषयमा डिबेट भइसकेपछि अब भन्न खोज्नुभएको दुर्गा प्रसाईले धेरै नै एक्सपेन्सिभ नै हेल्थ ट्रिटमेन्टको फी लिनुपर्छ भन्ने कुरो हो? यस्तो हो नि त, कुनै पनि विषयमा विषयवस्तु विज्ञ मान्छे चाहिन्छ क्या, कुनै पनि चिज चलाउन त दुर्गा प्रसाई महेन्द्र प्रसाईको 8 हिम्मत थियो, हामीले त्यो चिज खडा गरिदियौँ, तर त्यो चिज चलाउनलाई विषयवस्तु विज्ञ मान्छे राख्नु पर्थ्यो। दुर्गा प्रसाईले आफै ह्यान्डल गर्ने भइसकेपछि तपाईँको समस्या त त्यहाँ आएको हो नि। बिएनसी अस्पताल निकै नै महँगो हो कि ठिकै लाग्छ तपाईँलाई? अब हुन त तपाईँको अब उतै घुम्तीमा गएर चिया खानुभयो भने 10 रुपियाँ कप लिन्छ, अलिकति राम्रो होटलमा जानुभयो भने 20 रुपियाँ कप लिन्छ, स्ट्यान्डर्ड होटलमा जानुभयो भने 50 रुपियाँ कप लिन्छ। अब त्यो सेवा सुविधा अनुसार त्यसको दर रेट भाउ हुन्छ, तर त्यो कुरो सबै यहाँका आम नागरिकले मूल्याङ्कन गरेका होलान्, अब त्यसमा म कुरो राख्न चाहन्न। जस्तै मेडिकल हस्पिटलले नै चाहिँ मेडिकल कलेजले नै चाहिँ एफिलिएसन नपाइरहेको अवस्थामा क्यान्सर अस्पताल पनि निर्माण हुँदैछ, हजुर, कति वर्षमा सम्भव होला त? अब पूर्वाञ्चल क्यान्सर हस्पिटल त लगभग हामीले 2 वर्षकै दौरानमा सञ्चालन गर्ने भनेर सुरुवात गरेका हौँ, र 7 महिनाको अन्दरमा हामीले लगभग 7 तला निर्माण सम्पन्न गरिसकेका थियौँ, र
अब लगभग अहिलेसम्ममा मेरो हिसाबले र मैले जुन तरिकाले रफ्तारले काम गरिरहेको थिएँ त्यो हिसाबले अहिलेसम्ममा पूर्वाञ्चल क्यान्सर हस्पिटल सञ्चालन भइसक्थ्यो। तर अब के कारणले रोकिएको छ, अब म त्यहाँ अब छोडेपछि म जस्ता त्यो चिजलाई बढाउने बनाउने मान्छे भेटिएनन् कि के भयो, त्यसले गर्दाखेरि पूर्वाञ्चल क्यान्सर हस्पिटल अहिले सञ्चालनमा आउन अलिक टाइम लाग्छ। जस्तै तपाईँको निरीक्षणमा चाहिँ भवनहरू बनिरहँदाखेरि हस्पिटल सञ्चालन भइरहँदाखेरि यस्ता साना साना घुस काण्ड पनि आउँथ्यो कि यो चाहिँ नौलो हो बिएनसीको लागि? होइन, यस्तो घुसकाण्डहरू त तपाईँको अलिअलि आउँथे, अब दुई चार लाख त अब दिने मिलाउने क्रम त जारी नै थियो। तर अहिले चाहिँ तपाईँको हाम्रो मेडिकल काउन्सिलका उपाध्यक्ष श्री कृष्ण गिरीले 20 करोड मागेको भनेपछि वास्तवमा 20 करोड उहाँले त्यो यत्रो बनेको मेची अञ्चलको धरोहर जस्तो चिजमा तपाईँको विद्यार्थीहरू भर्ना गर्न पढाउन सम्बोधन दिनलाई त्यसरी घुस माग्यो भने उहाँको सोर्याना गलत रह्यो र उहाँलाई कारवाही गर्नुपर्छ प्रुफसहित। यदि होइन भनेदेखि उहाँलाई बिना कसुर तपाईँको आरोप लगाइएको नि त्यो पनि निर्णय गर्ने अदालत छ, समाज छ, त्यसले गर्दाखेरि अरू कुरा म भन्न चाहन्न। कस्तो लाग्छ तपाईँले, विश्वास चाहिँ कतिको लाग्छ भाइले अर्कोलाई आरोप लगाइरहँदाखेरि बा हो कि जस्तो लाग्छ कि होइन भन्ने खालको लाग्छ तपाईँलाई? अब यो भ्रष्ट सरकारको नीति परिस्थिति र अहिलेसम्मको यसका हत्कण्डा हेर्दाखेरि त तपाईँको घुस त माग्छ नि माग्छ, किनभने अब यो भ्रष्ट सरकार छ, घुसिया सरकार हो, हामी अहिले यसैको विरोधमा छौँ। तथापि भर्खर 4 महिना अगाडि नियुक्त भएको तपाईँको श्री कृष्ण गिरी, उहाँले दुर्गा प्रसाईसँग त्यति क्लोज भइसक्नु भएको थिएन र त्यो अवस्थामा चाहिँ उहाँले त्यो आँट गर्नु भएन कि भन्ने मलाई शङ्का लाग्छ, तर विश्वास पनि छैन। तपाईँको भाइ दुर्गा प्रसाईले फरार हुनुहुन्छ, बाहिर निकाल्ने वातावरण कसले बनाउने? अब त उहाँलाई अब 21 दिने तपाईँको अदालतले वारेन्ट जारी गरेको छ, अब 21 दिन पछाडि उहाँ हाजिर भएर अदालत जानुहुन्छ होला। अब उहाँ कहाँ बस्नु भएछ त्यो मलाई पनि थाहा छैन। परिवारमा चाहिँ कस्तो खालको माहौल छ अहिले? पहिलोचोटि होला यसरी वारेन्ट नै जारी गरेको सरकारले? हजुर हजुर, उहाँको पक्कै पनि परिवारमा तनाव त होला, आफ्नो भाइ बुहारीको घरमा गएर परिवारमा तनाव छ। अब तपाईँको उहाँको श्रीमती काठमाडौँमा हुनुहुन्छ, अब जेठी सासु छोरा तपाईँको यहीँ थिए, अब म त बिएनसी त्यहाँ छिर्न छोडेको पनि धेरै भयो, अब घर परिवारमा म पुगेको छुइनँ। अब दुर्गाजीलाई त्यो अवस्था भएको छ, वारेन्ट जारी गरिएको छ, वा अलिकति सोधी खोजी गऱ्यो भनेदेखि उहाँले फेरि अलिकति नेगेटिभ सोच्नुहुन्छ, त्यसले गर्दाखेरि यो विषयमा म हुन्छु। कतिको धक्का पर्यो त बिएनसी अस्पताललाई चाहिँ यति बेला? यो त तपाईँको अहिले राष्ट्रव्यापी रूपमा भाइरल भएको छ, त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो पूर्वको धरोहर बिएनसी मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल, बसपारको इन्जिनियरिङ कलेज, यिनीहरू यहीँका विद्यार्थीहरू यहीँको खाना खाएर तपाईँको इन्जिनियरिङ पढ्न पाउँथे, डक्टर पढ्न पाउँथे, तर यस्तो कुरालाई राज्यले अपेक्षा उपेक्षा गरिरहेको छ र यसरी घुस मागेको भनिन्छ। वास्तवमा घुस मागेको भने त्यसको हामी 100% विरोध गर्छौँ यो विषयमा चाहिँ। तपाईँ नेपालका लागि नेपाली अभियन्ता र झापा संयोजक भइरहेर हजुर यो केसलाई नजिकबाट हेर्दाखेरि चाहिँ अब कसरी अगाडि लान सकिन्छ? तपाईँ कसको पक्षमा लिने? भाइसँग कुनै घुस मागेको अथवा त्यसरी फिरौती मागेको कुनै प्रमाण छ कि भनेर पनि खोज्नु भएको छैन होला तपाईँले? अब त्यो प्रमाणहरू हामी जुटाउने कोसिस गर्छौँ र हामी कसैको पक्ष लिँदैनौँ। हामी भ्रष्टाचार र व्यथिति विसङ्गतिको हामीले विरोध गर्ने हो, चाहे त्यो मेरो भाइले भ्रष्टाचार गरेको भने उसको पनि हामी विरोध गर्छौँ, गलत कार्य गरे भने उसको पनि विरोध गर्छौँ। होइन र मेडिकल काउन्सिलका उपाध्यक्ष श्री कृष्ण गिरीजीले, डाक्टर श्री कृष्ण गिरी जीले पनि त्यसरी घुस माग्नु भएको हो भनेदेखि उहाँको पनि विरोध गर्छौँ। हामीले विरोध गर्ने भनेको कसैको पक्षमा होइन, भ्रष्टाचार व्यथिति र विसङ्गतिको विरोध गर्ने हो। हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अब यो भ्रष्टाचार व्यथिति विसङ्गतिबाट देशले उन्मुक्ति पाउनुपर्छ, तर उन्मुक्ति पाउने छाड छैन। अब अहिले तपाईँको हिजो नेपालका सिमानाहरू तपाईँको लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता, मिचिदा मिचिँदै अहिले भारतको नक्सामा गाइबे, ती कुराहरू हिजो तपाईँको नागरिकमा तपाईँको एउटा आवेगको रूपमा आइरह्यो, अब त्यसलाई ओझेल पार्नलाई तपाईँको अहिले एमसिसी सम्झौता ल्याइएको छ। त्यस पछाडि तपाईँको नागरिकले आवाज उठाउँछन् भनेर अब सूचना विधेयक, तपाईँहरू जस्तो अनलाइन मिडिया, पत्रकार साथीहरूलाई पनि बन्देज लगाउने, त्यो
कानुन ल्याउन खोजिँदैछ र नागरिकको वाक स्वतन्त्रमाथि जुन अपराधीकरण गर्न खोजिँदैछ त्यसले गर्दाखेरि यो विषयमा हामी अब भोलि आइतबार हामी गएर स्टुडियो कार्यालयमा ज्ञापन पत्र बुझाउनेछौँ। त्यस पछाडि हामी मुक्ति चोकमा तपाईँको आइतबारदेखि हामी प्रत्येक दिन दिनको 3 बजेदेखि 4 बजेसम्म मुक्ति चोकमा हामी MCC भ्रष्टाचार व्यतिथि अहिलेको यो सीमा मिचेको विषयमा अनि सूचना विधेयकको विषयमा हामी आवाज उठाउनेछौँ। त्यति भन्दै तपाईँको स्मार्ट नेपाल मिडियाबाट बिदा चाहन्छु र यो सन्देश आम नागरिकमा पुर्याइदिनु हुन भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.